भक्ति संवाद नमस्कार सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ भक्ति सम्वादमा भक्ति सम्वादका साथमा म शिरोमणि दवाई उपस्थित भइसकेको छु सधैँ जस्तै कला साहित्य संस्कृति संस्कार सँग सम्बन्धित विषयवस्तुहरूमाथि सम्बन्धित क्षेत्रका व्यक्तित्वहरूलाई उपस्थित गराएर हामी उहाँहरूका विचार यस भक्ति सम्वाद मार्फतबाट सामु पुर्याउने गर्दछौँ र आज हामीसँग साहित्यकार तथा प्राध्यापक चैतन्य प्रधान हुनुहुन्छ उहाँको संस्थागत परिचय म दिन चाहन्छु विजय मल्ल स्मृति प्रतिष्ठानका अध्यक्ष हुनुहुन्छ पेन इन्टरनेसनल जुन साहित्यकारहरूको लेखकहरूको अन्तर्राष्ट्रिय संस्था हो त्यसका सक्रिय सदस्य पनि हुनुहुन्छ त्यसै गरी अन्तर्राष्ट्रिय सिद्धाश्रम साधक परिवारमा पनि आबद्ध हुनुहुन्छ गायत्री परिवारमा पनि आबद्ध हुनुहुन्छ र त्रिभुवन विश्वविद्यालयमा रहेर ललित कला क्याम्पसमा नेपाली प्राध्यापन गर्दै आउनुभएका व्यक्तित्व साहित्यकार हुनुहुन्छ उहाँका केही बजारमा साहित्यिक कृतिहरू पनि आइसकेका छन् विशेष गरी विजय मल्लको नाट्यकारितामा भूतप्रेतको प्रयोग त्यसै गरी उपन्यासमा एउटा प्रायोगिक उपन्यास आँखा आँखा लगायतका केही कृतिहरू प्रकाशित भएका छन् भने के केही कृतिहरू आध्यात्मिक कृतिहरू अब प्रकाशनका क्रममा रहेका छन् उहाँलाई म कार्यक्रममा स्वागत गर्दछु यहाँलाई हार्दिक स्वागत छ हजुर नमस्कार सन्चै हुनुहुन्छ नि हजुर कार्य व्यस्तकालकै कार्यव्यस्तता भनेको अब यो चाहिने विजय मल्ल स्मृति प्रतिष्ठानकै अब योजनाबद्ध हामीहरूको चाहिने कार्यक्रम राखिया छ त्यसमा चाहिँ नि अब त्यसैमा अहिले हामी सक्रिय छौँ र चाहिँ नि प्लस टूको विद्यार्थीहरूको लागि यो बौलाकाजीको सपनालाई मुभी बनाएर देखाउने कार्यक्रम चाहिँ नि भइरहेछ विजय विजय मल्लकै अनि शालिक स्थापना गर्नेमा पनि हामी त्यसमा चाहिँ लागिरहेका लागिरहेछौँ अनि त्यसैमा नै सलनता नै छ भन्नुभयो भनेपछि यहाँहरूले विजय मल्लको सम्झना स्वरूप भोला काजीको सपनालाई चाहिँ एउटा चित्र कुनै डकुमेन्ट्रीको रूपबाट होइन त्यो प्लस टूको विद्यार्थीहरूको लागि त्यो कोर्समा राखिएको पाठ्यक्रममा राखिएको एउटा नाटक हो त्यो नाटकलाई चाहिँ नि चलचित्रमा परिणत गरेर एउटा उनीहरूलाई चाहिँ नि एउटा अध्ययन अध्यापनमा केही सघाओ होस् सजिलो होस् भन्ने हिसाबले त्यस किसिममा त एउटा चलचित्रमा चाहिँ प्रण गरेको त्यो नाटकलाई ठिक छ अब प्राध्यापन पेसामा पनि हुनुहुन्छ अब साहित्यकारको रूपमा पनि परिचित हुनुहुन्छ केही आध्यात्मिक कृतिहरू पनि बजारमा आउँदैछन् म अब क्रमशः छोटो मिठो गफबाट धेरै कुरा अटाउने कोसिस गर्छु अहिले यति बेला हामीले अब एउटा विजय मल्ल स्मृति प्रतिष्ठानको आधिकारिक अध्यक्ष यहाँ हुनुहुन्छ होइन त्यसकारण यति बेला हामीले यो बसाइमा पहिलो विजय मल्लज्यूलाई सम्झिनु एउटा जरुरी हुन्छ जस्तो लाग्यो विजय मल्लको व्यक्तित्वलाई यहाँले नजिकबाट निकाल्नु निहाल्नु भएको छ विजय मल्लको नाट्यकारिताभित्र भूतप्रेतको प्रयोग भन्ने कृति पनि लेख्नु भएको छ विजय मल्ल कस्ता व्यक्तित्व हुनुहुन्थ्यो उहाँ चाहिँ नि एउटा साहित्यिक व्यक्तित्व अर्को चाहिँ नि चाहिँ राजनीतिक व्यक्तित्व र अर्को चाहिँ नि तेस्रो व्यक्तित्व उहाँको पत्रकारिता व्यक्तित्व हो र चाहिँ नि उहाँ चाहिँ नि धेरै यो जब कि उन्नाइस सय सन्तानब्बे सालमा जब सहित काण्ड भयो शहीद काण्डमा चाहिँ नि त्यस तत्कालीन बौद्धिक युवाहरूलाई चाहिँ नि उनीहरूको चाहिँ नि मस्टिक जब खल्बिन थाल्यो र चाहिँ नि त्यो तत्कालीन अवस्थामा राणा विरुद्धमा चाहिँ नि धेरै बौद्धिक युवाहरू जमातहरू आन्दोलनमा लागे त्यसै सिलसिलामा चाहिँ नि विजय मल्ल पनि निकै सक्रिय राजनीतिक हुनुहुन्थ्यो र यो चाहिँ गोपाल प्रसाद रिमालको नेतृत्वमा जुन चाहिँ नि एउटा भक्ति एउटा सङ्गीतबाट नि उहाँहरूले आन्दोलन गर्नुभयो त्यस सिलसिलामा चाहिँ नि अब कृतिगत रूपले होस् या चाहिने सक्रियताको रूपले उहाँ चाहिँ नि पक्राउमा पनि पर्नुभयो र साढे चार वर्षसम्म नि जेल पनि खानुभयो र उहाँले मलाई भन्नुभएको थियो कि जब साठ साठ साल फागुन सात गतेपछि जब यो चाहिँ चाहिने राजनीतिक कार्यकर्ताहरूलाई नि जेलबाट मुक्त गरियो त्यस बेलामा टोलखेलमा खर कोही एकजना व्यक्तिले तिमी चाहिँ नि एकदम मृत्युबाट बाँचेर आएर रहेछ भनेको थियो हर वर्खत मलाई सम्झना हुन्छ भन्नुहुन्थ्यो उहाँले र त्यसरी चाहिँ मृत्युबाट बाँचेर आएका एक एकजना जिउँदो सहिद जस्तै चाहिँ उहाँको चाहिँ नि राजनीतिक योगदान छ यो चाहिँ नि नेपालको राजनीतिमा र पछि पनि उहाँ चाहिँ भूमिगत बस्दाखेरि नै अनुराधा लेख्नुभयो र जाने पछि चाहिँ केही यो पन्ध्र सालको जुन चाहिँ नि प्रजातन्त्रको अपहरणमा पनि उहाँ चाहिँ नि भूमिगत पनि बस्नुभयो र यसरी उहाँको चाहिँ नि राजनीतिक व्यक्तित्व पनि एकातिर एक छ भनेदेखि उहाँको योगदान छ भनेदेखि अर्कोतिर उहाँ साहित्यिक पत्रकार पत्रकारिता पत्रकारिता जस्तै राष्ट्र पुकारमा अनि अरू विविध साहित्यिक पत्रिकाहरू प्रज्ञा अनि अरू नि हिमानी जस्ता केही साहित्यिक पत्रिकाको पत्रकारिता पनि उहाँले जाने गर्नुभएको छ राष्ट्र पुकारको चाहिँ अब जुन नेपाली काङ्ग्रेसको चाहिने एउटा मुखपत्र हो त्यसमा पनि उहाँले सम्पादन गर्नुभयो र राष्ट्रिय व्यक्ति उहाँ चाहिँ यसरी पत्रकारी व्यक्तित्व पनि हुनुहुन्छ भनेदेखि उहाँको जाने अब एउटा विशाल व्यक्तित्व त अब साहित्य नै हो साहित्यमा पनि उहाँले विविध विधामा चाहिँ नि उहाँले कलम चलाउनु भयो त्यो विविध विधामा काम कलम जुन चलाउनु भयो उहाँ चाहिँ नि एउटा चाहिँ नि त्यस विधामा पनि आफ्नो आफ्नै हरेक विधामा उहाँ स्थापित हुनुहुन्छ उहाँको त्यत्तिकै आयामिक बहुआयामिक व्यक्तित्व भएको र बहुआयामिक एउटा विधामा चाहिँ नि उहाँ चाहिँ स्थापित र त्यत्तिकै चाहिँ नि एउटा एउटा बिस सन्धिका योगदान जस्तै अब कवितामै भनौँ कवितामा पनि आधुनिक युग र चाहिँ नि अत्याधुनिक युग अथवा भनौँ उत्तर आधुनिक युगको बिच सन्धिको रूपमा चाहिने उहाँ कविको रूपमा पनि त्यत्तिकै योगदान छ जस्तै अब लेखनाथ पौडेलको चाहिने श्रृङ्गारकालीनबाट चाहिने अब चाहिने आधुनिक कालको एउटा बिच सन्धिको चाहिने रूपमा चाहिने लेखनाथ पौडेललाई जसरी लिइन्छ त्यसरी नै चाहिने चा। आधुनिक र उत्तर आधुनिकको बिच सन्धिमा पनि विजय मल्ललाई लिनुपर्ने देखिन्छ त्यस्तै ते अब नाटकमा त्यस्तै ते कथामा त्यस्तै ते गरी उपन्यासमा निबन्धमा विभिन्न धेरै विधाहरूमा उहाँले जति कलम चलाउनु भयो त्यो हरेक विधामा स्थापित एउटा लेखक हुनुहुन्छ समग्रमा भन्नुपर्दा साहित्य क्षेत्रभित्र बहुआमिक व्यक्तित्वको रूपमा हामी विजय मल्ललाई चिन्छौँ उहाँको जीवनबाट त्यही दर्शन व्यक्त हुन्छ व्यक्त हुन्छ अब विजय मल्लको नाट्यकारिताभित्र प्रेतको प्रयोग भन्ने एउटा केही फरक विषयवस्तुलाई समेटेर कृति लेख्नुभयो हजुर अब आफैमा भूत प्रेत एउटा समाजका लागि आश्चर्यको विषय छ रहस्यको विषय पनि छ विजय मल्लको नाट्यकारिताभित्र त्यो भित भूतप्रतको प्रयोगलाई कसरी बुझ्नुभयो यहाँले के छ खास चाहिँ त्यहाँ त्यो एउटा चाहिँ नि एउटा प्रयोगिक नाटककार हुनुहुन्छ उहाँ प्रयोगिक नाटक यथार्थ यथार्थवादी नाटककार होइन कि अति यथार्थवादी नाटककार स्वेरकल्पनाको पनि त्यत्तिकै प्रयोग गरेको उहाँको नाटक छ त्यो अब पुराङ्की नाटक होस् एक चाहिँ एकाङ्की नाटकहरूमा त्यो चाहिँ नि उहाँले नि प्रयोग गर्नुभएको छ उनलाई त अब वा उहाँ वा उहाँ चाहिँ नि सेक्सपियरबाट धेरै प्रभावित भएर पनि होला तर बढी गरेर चाहिँ नि उहाँ चाहिँ नि अब यो इफ्सेन भयो अनि बेकेट भयो आ, यो चाहिने उहाँहरूसँग चाहिँ नि धेरै प्रभावित छ तर जाने उहाँले नि त्यो नाटकको चाहिँ जुन भुटप्रेटको प्रयोग सेक्सपियरले पनि गरेको छ मोक्सीको यो चाहिँ चाहिने भुटप्रेटको त्यसरी नै चाहिँ नि उहाँले जाने कतिपय नाटकको प्रयोग गर्दाखेरि नाटककारहरूले त्यसलाई चाहिँ आफ्नो आफूले भन्न खोजेका कुराहरू र एउटा चाहिँ नि मुख पात्रको रूपमा पात्रलाई उपस्थिति गरेर चाहिँ नि आफ्नो चिन्तन दर्शन आफ्नो भनाइहरूलाई जसरी व्यक्त गर्नुपर्ने हुन्छ mm. त्यसरी नै व्यक्त गरेर त्यो प्रायोगिक रूपमा त्यहाँनिर गर्नुपर्ने हुन्छ त्यसरी उहाँले चाहिँ ठाउँ ठाउँमा त्यसरी चाहिँ नि उहाँले चाहिँ नि त्यस्तो पात्रहरूलाई उभ्याएर प्रयोग गर्नुभएको छ mm. र त्यसले गर्दाखेरि कतिपय उहाँले चाहिँ नि यस लोकबाट परलोकको नि चिन्तन जस्तै अब उदाहरणको लागि पत्थरको गोठालाई लिउँ पट्टर गोठा टोटल्ली चाहिँ एउटा परलोकको चाहिँ एउटा कल्पना गरिएको छ त्यसमा होइन यस यस लौकिक संसार भनौँ यस लोक संसारबाट परलोकमा चाहिँ नै पुग्दाखेरि यस यस लोकमा अन्य अत्याचार गर्नेहरू कसरी परलोकमा पनि त्यसरी चाहिँ नि उनीहरू पीडित हुनुपर्छ र यस लोकबाट पनि त्यो एउटा उहाँले स्वर कल्पना गरेर भनौँ न अति यथार्थवादी भनौँ चिन्तन गरेर उहाँले त्यसरी चाहिने प्रयोग गर्नुभयो पत्थरको कोठामा त्यसै नाम नभएको मान्छेमा होइन त्यस्तै भकुण्डे भुटमा पनि त्यसले उहाँले चाहिने रूप परिवर्तन गर्ने यो इतिहासलाई भएको छ नारीवादी चिन्तनलाई त्यत्तिकै उहाँले चाहिने त्यो चाहिने विचारलाई चाहिने उजागर गर्नलाई त्यसलाई दिनको लागि र त्यो युग युगको नारीहरूको प्रतिनिधित्व गरेर उनीहरूको रूप परिवर्तन गर्ने त्यो भूकुण्ड भकुण्डे भुटमा त्यसरी प्रयोग गर्नुभएको छ होइन यसरी चाहिँ नि विभिन्न चाहिँ नि अब शिलाको बङ्गलामा चाहिँ नि एउटा आभास मात्रै जङ्गवाडहरूको चाहिँ नि एउटा आवाज आएको देखाएर त्यसरी चाहिँ नि एउटा आवाजको रूपमा नैपथ्य त्यो नाटकको नैपथ्यबाट नै त्यस्तो चाहिँ नि आवाज आएको जस्तो चाहिँ नि त्यस्तो प्रयोग गरिराख्ने र त्यसरी चाहिँ नि लोक र परलोकको कुरोलाई लिएर र कुनै चाहिँ नि त्यो अलौकिक त्यो भुट भनौँ न एउटा स्वरूपलाई चाहिँ नि मञ्चमा उतारिएर त्यसरी एउटा प्रयोग गर्नुभएको छ त्यस त्यसै गरी भोलि के हुन्छ उहाँ पनि त्यस्तै प्रयोगिक एउटा नाटक छ भोलि के हुन्छ होइन त्यो एउटा आजको विश्वको चाहिँ नि एउटा विसङ्गत एउटा सङ् त्रास र सङ् सन्तासको नि एउटा चाहिँ नि एउटा विसङ्गत स्थितिलाई जाने व्यक्त गर्ने कुराहरू त्यसरी चाहिँ नि उहाँले चाहिँ नि एउटा प्रयोगिक नाटककारको रूपमा चाहिँ नि उहाँ उहाँ चाहिँ चाहिँ नि नि हामीले परिचित हुन भनेपछि समग्रमा उहाँलाई भूतप्रेतको प्रभाव भन्दा पनि उहाँले भूतप्रेतको माध्यमबाट सिद्धान्तलाई अप्नाउन खोज्नु भएको छ तपाईँलाई चाहिँ व्यक्तिगत रूपमा यो भूतप्रेतप्रतिको त आफ्नो व्यक्तिगत दृष्टिकोण चाहिँ के छ किन त्यही कुरामा रहेर आधारित भएर उहाँको त्यो पक्षलाई बलि अनु भनौँ न अन्वेषण गर्नुभयो अनुसन्धान गर्नुभयो त्यसलाई नै बढी समीक्षा गरेर लेख्नुभयो आफूलाई चाहिँ के लाग्छ लाग भूत भूतप्रेत अब त्यो त्यो कृतिलाई चाहिँ लेख्दाखेरि अब त्यो अनुसन्धान गर्दाखेरि उनलाई त अब एउटा उहाँको प्रायोगिक पक्षलाई जाने मैले जाने त्यहाँ गर्न खोजेको हो तैपनि अब भूत प्रेत के हो त विभिन्न सम्प्रदाय विभिन्न धार्मिक समुदायहरूले पनि त्यो भूत प्रेतलाई कसरी लिने लिएको रहेछ त भन्ने कुरा एउटा अनुसन्धानको खोजीको विषय पनि भयो र त्यही अनुसार पनि त्यसमा त्यो कृतिमा चाहिँ मैले व्यक्त पनि गरेको छु अब त्यो एउटा अर्को पाटो हो त्यो होइन आध्यात्मिक दृष्टिबाट हेरिने पाटो हो त्यो अर्को पाटो भयो अब उहाँले जाने त्यो त्यो दृष्टिबाट जाने त्यो प्रयोग गरेको होइन प्रयोगिकको रूपमा एउटा पात्र गर्नुभयो पात्रको रूपमा चाहिँ नि उहाँले प्रयोग गर्नुभयो तर चाहिँ आध्यात्मिक दृष्टिबाट हेर्दाखेरि मेरो आफ्नै व्यक्तिगत अनुभवले चाहिँ अहिलेसम्म त <laughs> भूतको चाहिँ अनुभव त मैले गरेको छैन र मैले अब कसरी विश्वास गर्ने त्यसलाई आफूले अनुभव नगरेको कुरो र चाहिने आध्यात्मिक बाटोमा म लागेको मान्छेको नाताले भनौँ त्यो हैसियतले भनौँ अब आफ्नै सद्गुरु होइन नारायण दत्त डाक्टर नारायण दत्त श्रीमालीको पुस्तकहरू पनि अध्ययन अनुसार गर्दाखेरि मैले चाहिँ नि त्यो भूत भन्ने कुरो हुन्छ र यो पञ्चभूत भूतत्व भनिन्छ त्यो पञ्चभूत तत्त्वलाई नि त्यो चाहिँ नि पृथ्वी तत्त्व त्यसमा झिगिदिँदाखेरि र चाहिँ नि पानी तत्त्व झिगिँदाखेरि आकाश तत्त्व वायुतत्त्व त्यो रहिरहँदो रहेछ र त्यसले चाहिँ नि स्वरूप पनि बदल्छ है mm -hmm. बदल mm -hmm. भन्ने कुरो चाहिँ नि उहाँको पुस्तकमा मैले त्यो पाएको छु mm -hmm. अब आफ्नो गुरुको चाहिँ नि निर्देशनको mm -hmm. अनुसार अनुसार त्यो होइन भन्न पनि म सक्दिनँ त्यो चाहिँ नि अब आध्यात्मिक अथवा वैदिक हामीहरूको उसबाट पनि प्रमुख त्यो चाहिँ नि अब शास्त्रगत रूपमा पनि भनिएको कुरो हो त्यसलाई चाहिँ नि अन्य लाग्छ भनेको जुन तरिकाको एक प्रकारको एकदमै अकल्पनीय अथवा डरलाग्दो स्वरूपको रूपमा भोट मानिन्छ त्यो कुरा भन्दा पनि एउटा पञ्चतत्त्वभित्रको केही तत्त्व अलगिँदाखेरि बाँकी रहेका तत्त्वको रूपमा त्यसलाई हामीले बुझ्नु पर्यो होइन ठिक छ अब विजय मल्लको नाट्यकारिताभित्रको प्रभाव यहाँ आफूलाई पनि नपरेको होइन किनभने यहाँले आँखा आँखा भन्ने जुन प्रयोग उपन्यास पनि लेख्नुभयो यो अलिकति आँखा आँखाको दर्शन को बारेमा स्पष्ट भनिदिनुहोस् न त्यो उपन्यासले के दर्शनलाई बोकेको छ त्यो एक किसिममा आँखा पनि मान्छेको एउटा महत्त्वपूर्ण अङ्ग छ त्यो कुरालाई लिएर आँखा आँखा भनेर जोड्नु भएको छ यो प्रयोगवादी उपन्यास पनि भनिएको छ त्यो हिसाबले मैले सोध्न खोजेको हजुर यो चाहिँ नि अब लेखकहरूलाई चाहिँ नि कतै न कतै आफ्नो जीवनबाट पनि केही प्रेरित गर्दो रहेछ र अर्को कुरो उसको चिन्तन दर्शनले पनि त्यसलाई चाहिँ नि बोक्दो रहेछ त्यो भारी बोक्दो रहेछ र त्यसले गर्दाखेरि म त्यसमा केही आफ्नो जीवनका केही अनुभूत कुराहरूलाई लिएर र अर्को मेरो चाहिँ नि जुन चिन्तन दर्शन जुन चाहिँ नि अब भर्खरै भन्नुभयो मेरो परिचयमा सिद्धाश्रम साधक परिवारको कुरा गर्नुभयो त्यसमा चाहिँ नि नारायण दत्त श्रीमालीको जुन चाहिँ नि प्रेम सम्बन्धको हो चाहिँ नि उहाँको जुन दर्शन हो चिन्तन हो र त्यसमा पनि आँखाले चाहिँ नि कस्तो एउटा समूहित पारेको हुन्छ एउटा आँखाले अर्को आँखाले त्यो आँखा आँखाले चाहिँ नि एउटा त्यो हृदयमा कसरी चाहिँ नि एउटा स्पर्श गर्दो रहेछ एउटा हृदय स्पर्श गरेर एउटा प्रेमले चाहिँ नि एउटा प्रेमलाई चाहिँ नि एउटा नकारात्मक जीवनको एउटा नकारात्मक रूपमा होइन कि एउटा सकारात्मक रूपमा चाहिँ नि लिनुपर्छ भन्ने कुरा त्यो उहाँको जुन चाहिँ नि चिन्तन दर्शन हो त्यहाँबाट म प्रभावित भएर त्यसमा चाहिँ नि एउटा दर्शनको प्रयोग एउटा त्यसमा चाहिँ नि घटना सूक्ष्म छ चा। त्यसमा चाहिँ नि कुनै व्यापक घटना प्रधान छैन र चाहिँ नि चिन्तन र दर्शनबाट नै बढी चाहिँ नि विश्लेषणात्मक एउटा त्यो चाहिँ नि निबन्धात्मक र त्यसमा आख्यान जोडिएर भनौँ एक्लै नै उपन्यासले के दर्शनलाई चाहिँ बढी व्यक्त गर्छ समाजका लागि चाहिँ अब त्यही हो अब त्यसले चाहिँ नि के व्यक्त गर्न खोजिरहेको खोजिरहेछ भनेदेखि त्यसमा एउटा चाहिँ नि एउटा आँखाले आँखाले आँखालाई चाहिँ कसरी चाहिँ एउटा हृदयमा चाहिँ एउटा उ गर्छ एउटा स्प प्रभाव पार्छ स्पर्श गरेर एउटा प्रेम जागृत गरेको हुन्छ त्यो प्रेम एउटा चाहिँ स्थायित्वको रूपमा रहिरहन्छ र त्यसलाई चाहिँ नि एउटा आध्यात्मिकमा पनि परिणत गरेर लानुपर्ने पनि हुन् पर्छ र भन्ने किसिमको चाहिँ नि एउटा आध्यात्मिक रूपले पनि एउटा आध्यात्मिक दर्शन चिन्तनलाई चाहिँ नै एउटा प्रायोगिक यसमा त्यसमा पनि एउटा पात्रको नाउँ पनि नराखिकन ना र आ आखा नम्बर एक आखा नम्बर दुई हात नम्बर एक हात नम्बर दुई टुपी नम्बर एक टुपी नम्बर दुई यसरी चाहिँ नै पात्रको नाउँ भने <पनी>। जसरी <laughs> प्रायोगिक नाटकमा <laughs> जसरी प्रयोग गरिएको हुन्छ त्यसरीलाई त्यसरी नै एउटा उपन्यास प्रयोग गरिहालौँ न भनेर एउटा प्रयोग गरिहालिएको एउटा त्यसले कमसे कम एउटा हामीले बुझेको आँखा र तपाईँले बुझेको आँखामा त कमसे कम विश्लेषण आयो नि त होइन अब हामी छोटो विश्राममा जान्छौँ त्यस पछाडि फेरि यहाँको आध्यात्मिक पक्षको बारेमा म कुराकानी गर्छुज साहित्यिक पक्षको बारेमा विश्लेषण गरियो छोटो विश्रामको समय भएको छ दर्शक आज हामी कुरा गरिरहेका छौँ चैतन्य प्रधान तथा ध्यापक हुनुहुन्छ र उहाँको संस्थाको परिचयको कुरा गर्दाखेरि उहाँ विजय मल्ल स्मृति प्रतिष्ठानका अध्यक्ष हुनुहुन्छ त्यसै गरी पेन इन्टरनेसनल अन्तर्राष्ट्रिय स्तरको लेखकहरूको सङ्गठनमा पनि उहाँ आबद्ध हुनुहुन्छ अन्तर्राष्ट्रिय सिद्धाश्रम साधक परिवार गायत्री परिवार लगायतका आध्यात्मिक सङ्घ संस्थामा पनि उहाँ आबद्ध हुनुहुन्छ र अहिले पछिल्लो समयमा उहाँको कार्यगत व्यस्तता भनेको चाहिँ त्रिभुवन विश्वविद्यालयको नेपाली विषयको प्राध्यापन क्षेत्र हो म उहाँसँग अब आध्यात्मिक क्षेत्रको उहाँका केही महत्त्वपूर्ण विचारहरूलाई लिने कोसिस गर्छु छोटो विश्राम पछाडि भक्ति दर्शन टेलिभिजनको भक्ति सम्वादमै रहनुहोला

विज्ञापन पछाडि फेरि यहाँलाई हार्दिक स्वागत छ अब हामी प्रस्तुतिको बाँकी अंशतर्फ अगाडि बढेका छौँ हामीसँग चैतन्य प्रधान साहित्यकार तथा प्राध्यापक हुनुहुन्छ आजको बसाइमा भक्ति सम्वादमा उहाँ विजय मल्ल स्मृति प्रतिष्ठानका अध्यक्ष हुनुहुन्छ पेन इन्टरनेसनलका सदस्य त्यसै गरी अन्तर्राष्ट्रिय सिद्धाश्रम साधना केन्द्र गायत्री परिवार लगायतका आध्यात्मिक सङ्घ संस्थामा आबद्ध व्यक्तित्व र नेपाली विषयमा त्रिभुवन विश्वविद्यालय अन्तर्गतको ललित कला क्याम्पसमा प्राध्यापन गर्दै आउनुभएका व्यक्तित्व साहित्यकारसँग आज हामी कुराकानी गरिरहेका छौँ फेरि पनि यहाँलाई स्वागत छ अब कुराकानी म अलिकति आध्यात्मिक क्षेत्रसँग बढी केन्द्रित गरेर जान चाहन्छु पहिलो बसाइमा हामीले साहित्यिक कुराहरूमा बढी केन्द्रित भएर कुराकानी गऱ्यौँ यहाँ आफैले पनि दुईवटा विषयमा केही अनुसन्धान गरेर कृति ल्याउने तयारीमा हुनुहुन्छ मैले जहाँसम्म बुझेअनुसार एउटा यज्ञको वैज्ञानिक आधार भनेर एउटा विषय अर्को चाहिँ गाई पालनको महत्त्वको विषयलाई जोड दिएर पहिलो प्रश्न चाहिँ मेरो यो यज्ञको वैज्ञानिक आधार हुन्छ धेरैले अब यज्ञ कहिले प्रश्न पनि उठाउने गर्छु केही यहाँ आउने साधकहरूसँग अथवा आध्यात्मिक क्षेत्रका व्यक्तित्वहरूसँग सबैका आफ्नो तर्क छन् यहाँले प्रश्न नै भन्नुभएको छ यज्ञको वैज्ञानिक आधार भनेर पक्कै पनि यज्ञको वैज्ञानिक आधार हुनसक्छ यहाँले पत्ता लगाएको त्यस्तो आधार चाहिँ के हो यज्ञको खास यज्ञ भन्नाले चाहिँ नि हामीहरूको यो चाहिँ नि प्राकृतिक एउटा साइकल जुन चाहिँ नि छ नि एउटा चाहिँ नि अब सूर्यले चाहिँ सूर्यको तापले चाहिँ नि जसरी चाहिँ पानीलाई चाहिँ सेचन गरेर फेरि चाहिँ नि पानीको वर्षा गरिन्छ त्यसरी नै हामीहरूले चाहिँ नि यज्ञमा चाहिँ जुन आउति हामीले दिन्छौँ होइन हामी त्यो संविधान तयार गर्छौँ अग्नि चाहिँ नि हामीले शा। स्थापना गर्छौँ अग्नि स्थापना गरेपछि त्यहाँ चाहिँ चरुले जुन आउतिवारी हामीले गर्छौँ र चाहिँ घिउको आउधी पनि दिइन्छ त्यो एउटा चाहिँ प्राकृतिक साइकल हो त्यो र अहिलेको परिवेशमा जुन चाहिँ पर्यावरण चाहिँ बिग्रिएको जाने भनेर चाहिँ जुन हावा फिरेको फिजाइएको छ त्यसको समाधान भन्ने नै हवन यज्ञ हो है जुन चाहिँ पर्यावरण चाहिँ नि हामीले चाहिने असन्तुलित भएर ओजनलाई चाहिँ जुन चाहिँ नि चाहिँ पाल परेर चाहिँ नि जुन चाहिँ अहिले चाहिँ प्राकृतिक असन्तुलन छ त्यो प्राकृतिक असन्तुलन गर्ने एउटा ठुलो माध्यम नै चाहिने यज्ञ हवन हो अब हामीहरूको परम्परागत वैदिक हिन्दू शब्द त यो पछि प्रयोग गरिएको हो हिन्दू कोषबाट वैदिक सनातन वैदिक सनातनको जुन चाहिँ चाहिने अठासी हजार ऋषिमुनिहरूको एउटा अनुसन्धान उहाँहरूको एउटा चिन्तनबाट एउटा निचोड निक्लेको एउटा mm -hmm. वेद उपनिषेद होइन र पछि आएर चाहिने पुराणहरू आए शास्त्रहरूको चाहिने डेभलप गरे होइन अनि वेदान्त दर्शनको पनि त्यसलाई चाहिँ विकसित गरियो र रामायण भारतको पनि चाहिँ पछि चाहिँ जन्म भयो यो जुन चाहिँ नि तत्कालीन त्यो वैदिक युगका त्यो चाहिँ नि ऋषिमुनिहरूले एउटा त्यतिकै उनीहरूले चाहिँ त्यो चाहिँ निकाले ल्याएको होइन त्यो उनीहरू चाहिँ पुरा वैज्ञानिकहरू नै हुन् उनीहरू त्यो हरेक हामीहरूको कर्मकाण्डलाई लिउँ योगलाई लिउँ होइन त्यसमा हरेक पल पलमा हरेक कण कणमा त्यो चाहिँ वैज्ञानिक आधार छ र अब यस सम्बन्धमा हामीहरू चाहिँ अननोन भएर हामी बसेका छौँ त्यसलाई चाहिँ पाश्चात्यहरूले पश्चिमा मुलुकहरूले यसलाई धेरै अनुसन्धान गरिसकेका छ र उनीहरूले यसलाई त्यति प्रचार प्रसारमा ल्याएको छैन त्यसलाई खोजी गरेर हामीले प्रचार प्रसार गर गर्नु हामीहरूको दायित्व हो भन्ने मलाई बोध भइरहेको छ अब त्यो हिसाबले यसलाई चाहिँ त्यो उनीहरूले अनुसन्धान गरेका केही रेफरेन्सहरूलाई लिएर मात्रै आफ्नो आफू त्यससम्ममा अनुसन्धान गरेको एउटा वैज्ञानिक त होइन तै पनि उनीहरूले जुन अनुसन्धान गरेको जुन वैज्ञानिक आधार हो त्यसलाई रेफरेन्स लिएर कोट गरेर मात्रै त्यो चाहिँ अलिकता एउटा पुष्टिकाको रूपमा यज्ञमा वैज्ञानिक आधार भनेर निकाल्न खोजिएको भनौँ न तपाईँको एउटा उदाहरणको लागि एक थोपा त्यो जाने घिउलाई चाहिँ नि त्यो चाहिँ नि अग्निमा हामीले लगा हाल्यौँ भनेदेखि आउति दियौँ भनेदेखि त्यसको चाहिँ नि शक्ति लाखौँ करोडौँको चाहिँ नि त्यो चाहिँ नि एटमिक यो जाने शक्ति परमाणु शक्ति त्यसबाट त्यो ऊर्जा त्यहाँबाट जाने उत्पन्न हुन्छ त्यति शक्तिशाली भएको हुन्छ र त्यो चाहिँ जाने अग्नि जुन स्थापना गरिसकेपछि अग्निको फ्लेम त्यो चाहिँ जाने फ्लेम हुन्छ नि फ्लेममा नै त्यो जाने आहुति दिनुपर्ने हुन्छ अब भन्नलाई त आलोचना गर्छ चा। यो चाहिँ नि हवन यज्ञ गरिरहेछ अन्नको नास गरिरहेछ अन्नलाई दिने कुरो पनि यहाँ भनिएको छैन त्यो के हो भन्दाखेरि जडीबुटी हो जडीबुटी भनेको के हो त भन्दाखेरि हामीहरूको प्राकृतिक जुन चाहिँ रोग रुख बोट बिरुवाबाट चाहिने जुन चाहिँ निकालेका त्यो चाहिने डस्ट त्यो चाहिने धुलो त्यो धुलोलाई मिसाएर अठार जरीबुती हुन्छ कि एक सय आठ जरीबुती हुन्छ कि त्यति मात्रै होइन हामीहरूको स्वास्थ्य उपचारको कुरोलाई पनि कुन स्वा चाहिँ रोग चाहिने लागिरहेछ त्यो व्यक्तिलाई त्यसलाई नि कुन रोगलाई कुन चाहिँ नि जडीबुटी आउति दिएर त्यो जाने रुखको चाहिँ त्यो जुन डस्ट हो त्यसको राग लिने त्यो त्योबाट त्योलाई चाहिँ आउति दिएर त्यो स्वास्थ्य उपचार पनि गर्न सकिन्छ यज्ञबाट त्यो पनि एउटा आधार छ त्यहाँ अब त्यति त्यति कुराहरू चाहिँ नि पश्चिमा वैज्ञानिकहरूले त्यति अनुसन्धान गरिसकेका छौँ हामीहरू चाहिँ नि अनमोन छौँ हामीहरूकै एउटा भनौँ न त्यो एउटा सम्पत्ति नै हो नि त्यो त ज्ञानको सम्पत्ति हो नि पूर्वीयहरूको पूर्वीय हामी पूर्वीय भनेर चाहिँ हामी बौद्धिकतामा चाहिँ हामी निकै चाहिँ धनी छौँ भनेर हामी गौरव गर्छौँ तर हामीलाई नै थाहा छैन के त्यो कुरो अब पश्चिमा वैज्ञानिकहरूले त्यसलाई धेरै जाने अनुसन्धान गरेर उनीहरूले चाहिँ नि प्रिजर्भ गरेर मात्रै राखेको छ त्यसलाई चाहिँ त्यो हामीहरूको संस्कृतिलाई उनीहरूले चाहिँ नि त्यो जाने प्रचार प्रसारमा ल्याइदिएको छैन त्यो गर्ने दायित्व हामीहरूको ठिक छ अब कतिपय उसमा त अब आफै पनि यज्ञमा बसिरहनु भएको छ किनभने आफै यो अ अन्तर्राष्ट्रिय सिद्धाश्रम साधना परिवारमा पनि हुनुहुन्छ यहाँहरू तन्त्र मन्त्र र यन्त्रलाई प्रयोग गर्दै यज्ञ आउति गरेर पूर्णआति गरेर पछि मात्रै त्यो चिज पूर्ण हुन्छ भनेर यज्ञमै बस्नुहुन्छ प्रत्यक्ष रूपमा आफू यज्ञमा बसेको अनुभवको आधारमा चाहिँ कस्तो लाग्छ व्यक्तिगत रूपमा आफूलाई व्यक्ति एउटा व्यक्तिलाई हवनमा बसेको व्यक्तिलाई कतिको लाभ हुने यहाँको आफ्नो अनुभव छ त्यो त दृश्च पनि अलिकता चिन्तन मनन एउटा धैर्यता संयमता यो आध्यात्मिकमा लगाएपछि केही फरक त जाने हुँदो रहेछ अब घरमा बस्दाखेरि र एउटा आश्रममा बस्दाखेरि एउटा सत्सङ्गतमा बस्दाखेरि र घर गृहस्थीमा र आफ्नो कर्म क्षेत्रमा लाग्दाखेरिको चिन्तन त अवश्य फरक हुन्छ है र चाहिँ नि त्यो चाहिँ नि जति आफूलाई एउटा माझ्ने एउटा माध्यम पनि हो नहीं. अब योगको चाहिँ विभिन्न बाटो छ पाटोहरू छन् बाटोहरू छन् त्यसमध्ये एउटा तन्त्र मन्त्र यन्त्र पनि एउटा योगको एउटा माध्यम हो त्यो hmm. जस्तै अब जाने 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 योग गर्ने चाहिँ नि एउटा क्रियायोग आफ्नै ढङ्गको छ भक्तियोग आफ्नै किसिमको छ कर्मयोग आफ्नै किसिमको छ ज्ञान योग आफ्नो किसिमको छ होइन त्यो जुन आफ्नो आफ्नो बाटोअनुसार विभिन्न सातवटा योगमध्येमा यो चाहिँ नि मन्त्र योग मन्त्र योग पनि एउटा तन्त्र मन्त्र यन्त्र त्यसलाई चाहिँ नि मन्त्र जप्नु पऱ्यो मन्त्र जप्दाखेरि यन्त्रलाई अगाडि राख्नु पऱ्यो स्थापना गर्नु पऱ्यो यन्त्र स्थापना गर्नु पऱ्यो त्यति गरिसकेपछि अब आफ्नो निर्देशक गुरु या आचार्य आचार्य या गुरु उनीहरूको जाने निर्देशनमा जाने त्यो गर्न पऱ्यो होइन त्यति गरिसकेपछि कति भनिया छ अब अब चौबिस हजार <smat> भनिया छ uh -huh. कि होइन अब त्यसै गरी एक सवा लाख भनिया छ कि पाँच लाख भनिया छ कि uh त्यो -huh. कम्प्लिट गरिसकेपछि पूर्ण गरेपछि पूर्णावधि गर्नलाई चाहिँ यज्ञमा चाहिँ नि दशांश हवन दशांश तारण चाहिँ नि तर्पण भनिन्छ त्यति गरिसकेपछि त्यो के हुन्छ पूर्ण मानिन्छ होइन अब त्यो एउटा आत्मादेखि परमात्मा जोड्ने लाई नै जोड नै के हो तो तो योग हो जोड नै योग हो त्यो त वियोग त होइन योग नै हो योगको चाहिँ नि यो विभिन्न भर्खरै केही उदाहरण पनि मैले भने त्यो चाहिँ नि यो योग हो होइन अब भक्ति योग अब ज्ञान योग कर्मयोग त्यसै गरी यो जाने मन्त्र होइन त्यो मन्त्रमा पनि अब त्यही अब खट सिद्धि अष्टसिद्धि प्राप्त गर्नको लागि पनि त्यो उद्देश्य लिएर पनि गरिन्छ यसमा होइन अब तारण सम्मोहन उच्चार्तन विद्वेषण अब विभिन्न चाहिँ यो चाहिँ सिद्धिहरू छन् त्यो सिद्धि प्राप्त गर्नको लागि पनि मानिसले चाहिँ यो चाहिँ नि मन्त्र योगलाई चाहिँ अप्नाएको हो समुद्रमा भन्नुपर्दाखेरि जे होस् यसको प्रत्यक्ष प्रभावको अनुभूति यहाँले पनि गर्नुभएको छ हजुर ठिक छ अब म अलिकति यज्ञको महत्त्वमा कुराकानी गरियो अब अलिकति यो संस्कार र संस्कृतिको बिचको बुझाइमा अलिकति विश्लेषण गर्न मन लागेको छ नेपालीको विषयमा लामो समयसम्म अब प्राध्यापन गरिरहनु भएको छ शब्दको ज्ञान छ सा, साहित्यको ज्ञान छ सा, आध्यात्मिक क्षेत्रमा पनि अनुसन्धानमूलक काम गरिरहनु भएको छ हाम्रो बुझाइ संस्कृति र संस्कारको बुझाइ जुन छ नि त्यो बुझाइ कस्तो पाउनुहुन्छ तपाईँ संस्कृति र संस्कार बिचको फरक के छ र हामीले अपनाइरहेको संस्कार कतिको उपयुक्त छ यसप्रतिको बुझ्नुपर्ने कुरा चाहिँ खास के हो त्यही हो धर्म पनि एउटा जाने संस्कृति हो संस्कृतिसँग जोडिएको छ धर्म अब त्यो हामीले धर्म जुन जाने धर्म भनिरहेछौँ त्यो धर्म त्यो एउटा कुनै पनि एउटा त्यो दर्शन हो कि त्यो हामीले धर्म भन्नाले हामीले साधारण बुझेको चाहिँ नि के हो भन्दाखेरि अब गाउँ ठाउँमा टोल छिमेकीमा यस्तो गर्नु तिम्रो धर्म होइन भन्छौ नि एक्चुअली रियल धर्म त त्यही नै हो तर हामीले जुन धर्म भनेर बुझिरहेछौँ त्यो धर्म भने के त भन्दाखेरि दर्शन हो जस्तै अब क्रिस्टियानिटीमा बाइबल बाइबलमा पढ्दाखेरि चाहिँ हामी त्यो उसको त्यो क्राइस्टको चाहिँ नि जीवन दर्शन Mm -hmm. त्यो उसको जीवनी छ त्यसमा बाइबलमा जीवनी छ जीवनी नै चाहिँ त्यो दर्शन भन्न गएको छ त्यसले चाहिँ उसले चाहिँ एउटा चरित्रलाई चाहिँ नि चरित्र विकास गर्ने चाहिँ उसले सिकाएको छ होइन त्यही नै चाहिँ उसको दर्शन भयो त्यस्तै अब अब इस्लामको कुरानमा होइन mm -hmm. अब त्यस्तै बुद्ध धर्मको चाहिँ त्रिपृथक होइन अब हामीहरूको वैदिक हिन्दू धर्ममा चाहिँ नि हामीहरूको चाहिँ नि अब वेद उपनिषद विभिन्न शास्त्रहरू र खट दर्शनहरू भनेर चाहिँ खट दर्शनलाई चाहिँ नि अझ लिइन्छ होइन छवटा दर्शन होइन अब मीमांसा न्याय विभिन्न किसिमको चाहिँ नि खट दर्शनलाई चाहिँ नि लिएको छ त्यो के हो त भन्दाखेरि त्यो धर्मलाई चाहिँ नि धर्ममा चाहिँ नि त्यो दर्शन चाहिँ नि जोडिएको छ दर्शन भन्नाले के हो त भन्दाखेरि एउटा जीवनलाई मार्ग दर्शन गर्ने अब गुरुको काम भएन गुरु भन्नाले चाहिँ नि उज्यालोबाट प्र उज्यालोतिर लैजाने mm. गु अनि रु होइन mm. गुरुको काम के हो उज्यालोतिर लाने नै उसको चाहिँ नि काम हो शिष्यलाई चाहिँ उसलाई मार्ग निर्देशन गर्ने काम हो त्यही नै हो यो चाहिँ नि धर्म दर्शन पनि mm -hmm. अब संस्कृतिको कुरा जुन चाहिँ तपाईँले निकाल्नुभयो mm -hmm. त्यो चाहिँ नि हामीहरूको वैदिक दर्शन अनुसार त्यो चाहिँ नि एउटा संस्कृति हो संस्कृति <laughs> भनेको कल्चर कल्चरबाट कल्चर बनाउँछ मान्छेलाई संस्कृतिले mm -hmm. नै के गर्छ मान्छेलाई संस्कारित गर्दछ mm -hmm. अब संस्कारित भन्नाले हामीहरूको परम्परागत वैदिक परम्परामा चाहिँ नि mm -hmm. अब मनुस्मृतिले त चा, चालिस संस्कार उसले उल्लेख गरेको थियो त्यो अहिले आएर अहिलेको युगमा चाहिँ त्यसलाई चाहिँ थान्न नसकेर चौबिस संस्कारमा झारे चौबिस संस्कारबाट पनि बिस संस्कार अब बिस संस्कारबाट पनि सोह्र संस्कारमा चाहिँ नि आइपुगेको छ यो अब त्यो सोह्र संस्कार पनि अहिले चाहिँ हामीले गर्न नसक्ने भए दस संस्कारमा पनि अझ झरिरहेछ र कतिपय त्यो संस्कार अब विलय पनि भइरहेछ समग्र समग्र रूपमा भन्दाखेरि चाहिँ नि के हुन आउँछ भन्दाखेरि जस्तै अब त्यो भखर अघिको यज्ञको कुरा पनि गरियो mm -hmm. यज्ञ र संस्कारमा पनि त्यत्तिकै निकटतम घनिष्ठ सम्बन्ध छ mm -hmm. हामीहरू स्वर संस्कारमा अब गर्भाधारण संस्कारदेखि लिएर मृत्यु संस्कार mm -hmm. गर्भधार संस्कारदेखि लिएर मृत्यु संस्कारसम्म पुग्दाखेरि स्वर संस्कार चाहिँ नि हुन आउँछ र गर्भधारण संस्कार अनि पुनस् पुनस्करण संस्कार कर्णभेदन संस्कार गरे उपनयन संस्कार चुडा संस्कार विवाह संस्कार गरेर पनि अब फेरि <coughs> अब ब्रह्मचर्य ब्रह्मचर्यबाट गृहस्थ्रम गृहस्थ्रमबाट फेरि चाहिने बाणप्रसाश्रम सन्याश्रम अनि अन्तिम चाहिने अन्त्येष्टि संस्कार mm -hmm. यो हरेक संस्कारमा चाहिँ यज्ञको पनि त्यतिकै घनिष्ठ सम्बन्ध छ हामीले प्रत्येक संस्कारमा हामी यज्ञ आहुति गरिरहेको हुन्छौँ र त्यो किन त भन्दाखेरि एउटा परिमार्जित गर्ने हो mm -hmm. मानिसलाई एउटा परिमार्जित गर्ने हो जस्तै कि अब सुनलाई पनि संस्कारित गर्ने भन्ने हुन्छ सुनले संस्कारित गर्ने भनेको हो त्यसलाई परिमाइजिट प्युरिफाई गर्दै लाने प्युरिफाई गर्दै लगिसकेपछि त्यसलाई के गर्ने अन्तिममा आएर त्यो एउटा संस्कारित भएको मान्छे ओहो यो त कस्तो मान्छेहरू संस्कारित भएको मान्छे रहेछ भन्छौँ नि हामीलाई त्यही किसिमको एउटा उदाहरणलाई लिऊ न हामीले त्यसरी एउटा संस्कारित गर्ने संस्कृतिको काम के हो त भन्दाखेरि संस्कारित गर्ने हो समग्रमा यसरी हामीले सम्झदाखेरि चाहिँ जसले संस्कृतिलाई बुझ्छ र त्यसका हरेक पक्षलाई अप्नाउन सक्छ र व्यवहारमा उतार्छ त्यो नै संस्कारयुक्त भन्न सकिने सकिन्छ होइन त्यो त्यस हाम्रो जीवनमा संस्कारको नितान्त आवश्यक पनि भएको र महत्त्व पनि भएको कारण त्यो हो कि हामीले आफूले संस्कारित गर्दै लगिरहन्छौँ अब जस्तै गर्भधान संस्कार ए चाहिँ नि हामीहरूले गर्भधान संस्कारमा चाहिँ हामीले त्यो भोग बासनामा चाहिँ हामी चाहिँ जन्मियौँ हामी जन्मिएको हुनाले भोग बासनाको संस्कारबाट नै हामीको मनस्थिद्धि कस्तो छन् कस्तो छन् त भन्दाखेरि बासनात्मक संस्कार छ त्यो अब त्यसलाई चाहिँ नि भोग बासनाबाट चाहिँ मुक्त भएर हाम्रो बाउ आमाहरूले त्यो जुन चाहिँ नि गायत्री मन्त्र जपेर त्यसलाई चाहिँ नि हाम्रो शरीरलाई चाहिँ नि एउटा शुद्धिता गरेर खानपानमा शुद्धिता गरेर त्यसलाई चाहिँ नि साधना गरेर हामीहरूको चाहिँ गर्भाधान गरिदिए गरेको हो भनेदेखि हामी कस्तो हुन्थ्यौँ मुक्त भएर एउटा सुसंस्कृति एउटा मान्छे बन्न सक्थ्यौँ तर हामी बन्न सकिरहेछौँ त्यो बासनाबाट मुक्त हुन सकिरहेछ <ज़ागे> किन भन्दाखेरि हामीहरूको गर्भधधान यस्तैबाट भइरहेछ बासनाबाट <ज़ागे> दि गर्भाधान भइरहेछ त्यसले गर्दाखेरि अहिलेको युगको मान्छेहरू धेरै जनजा जसो बासनात्मक हुनु कारण पनि त्यही हो जस्तै अब चुडाकर्म संस्कार के हो त भन्दाखेरि नौ महिनासम्म त्यो जाने गर्भमा बसिएको एउटा बालक जन्मिन्छ र त्यो नौ नौ महिनाको गर्भमा त्यो जाने रियाल मैल त्यो दुष्कृतिबाट त्यो चाहिँ सच्याउन अथवा त्यसलाई मिलाउन नै संस्कारको सुरुवात भएको हो त्यसलाई चाहिँ संस्कारित गर्नुपर्ने कारण पनि ठिक छ सर अब यति राम्रो रमाइला कुराकानी गर्दा गर्दै अघि भर्खर हामीले कुराकानी सुरु गरे जस्तो लाग्छ तर समय बितिसकेको छ जाँदा जाँदै यहाँलाई म हार्दिक धन्यवाद दिन्छु यति महत्त्वपूर्ण समय र विचारका लागि फेरि हाम्रो भेट हुनेछ र यस्तै किसिमको विश्लेषण हामी अर्को बसाइमा फेरि गर्नेछौँ धेरै धेरै धन्यवाद हस् सर देरे देरे नमस्कार यहाँ दर्शक बिन्दुलाई पनि धेरै धेरै नमस्कार छ हस् दिनु बोल्नुभयो त्यसको लागि हस् धन्यवाद सर उहाँ हुनुहुन्थ्यो चैतन्य प्रधान साहित्यकार तथा प्राध्यापक विजय मल्ल स्मृति प्रतिष्ठानका अध्यक्ष तथा विभिन्न धार्मिक तथा विभिन्न किसिमका आध्यात्मिक सङ्घ संस्थाहरूमा आबद्ध व्यक्तित्व उहाँसँगको बसाइबाट पक्कै पनि संस्कार संस्कृति यज्ञ आहुति लगायतका विभिन्न जीवन उपयोगी कुराहरू बुझ्न यहाँहरूलाई सजिलो भयो होला भन्ने हामीले ठानेका छौँ टेलिभिजन हेरिदिनु भएकोमा सबैलाई धन्यवाद दिँदै कार्यक्रम सञ्चालक म शिरोमणि दवाडी पनि बिदा माग्छु नमस्ते भक्ति संवाद